हेलो सबैजनालाई। आज हामी माइक्रोसफ्ट पावर पोइन्ट पढ्न गइरहेका छौँ। माइक्रोसफ्ट पावर पोइन्ट एउटा प्रेजेन्टेसन प्रोग्राम हो। यसको सहायताबाट हामी कम्प्युटरमा प्रेजेन्टेसनहरू बनाउन सक्छौँ। नेपालीमा हामी भन्दाखेरि प्रस्तुति भन्छौँ। यसरी प्रस्तुति बनाउने क्रममा विभिन्न मल्टिमिडियाहरू राख्न सकिन्छ, जस्तै टेक्स्ट, इमेज, फिगर्स, टेबल्स, एनिमेसन, साउन्ड, मुभिजहरू राख्न सकिन्छ। अब यसलाई कसरी निकाल्ने, हामी त्यहाँतिर जाउँ। स्टार्ट मेनुमा जानु होला अनि यसमा पावर पोइन्ट भनेर लेख्नु होला। माथि गएपछि यसको लिङ्क आउँछ, त्यो लिङ्कमा क्लिक गर्ने अनि निकाल्न सकिन्छ। अर्को तरिका पनि छ। हामी विन्डो +R थिच्नु होला किबोर्डमा। एउटा रन बक्स आउँछ अनि रन बक्समा गएर हामीले पावर PNT लेख्नु होला अनि ओके गर्नु होला अनि पावर पोइन्ट आउँछ। मैले चाहिँ अगाडि नै राखिसकेको छु, तपाईँहरू देख्न सक्नुहुन्छ। पावर पोइन्ट निक्लिरहेछ। यहाँ माथि टुलबार छ, यहाँ फाइल मेनु छ अनि यो होम ट्याब, इन्सर्ट ट्याब, डिजाइन, ट्रान्जिसन, एनिमेसन, स्लाइड सो, रिभ्यू, भ्यू ट्याबहरू छ। अनि हाम्रो यो रिबनको एरिया छ, जहाँ चाहिँ हामी विभिन्न टुल्सहरू भेटाउन सक्छौँ, जुन चाहिँ आफ्नो ग्रुपमा एरेन्ज भएर बसेको हुन्छ। अनि यो चाहिँ हाम्रो स्लाइड पेन हो। यसमा चाहिँ हामी स्लाइडहरू थप्न सक्छौँ। जस्तै यहाँ न्यू स्लाइडमा जानु होला अनि यहाँ टाइटल स्लाइडमा क्लिक गर्नु होला। एउटा नयाँ स्लाइड, 2 नम्बर स्लाइड भनेर यहाँ देखाउँछ। अनि फेरि गएर यहाँ क्लिक गर्नु होला, फेरि क्लिक गर्नु, फेरि देखाउँछ 3 नम्बर। अनि यसरी स्लाइडहरू थप्न सकिन्छ। माइक्रोसफ्ट वर्डमा हामीले यसलाई पेजहरू भन्थ्यौँ, एक्सेलमा वर्कसिटहरू भन्थ्यौँ। यसमा चाहिँ हामी यसलाई स्लाइडहरू भन्छौँ। यसलाई राइट क्लिक गरेर अनि डिलिट पनि गर्न सकिन्छ। डिलिट स्लाइड हेर्नु होला, मैले जुम गरिरहेको छु। डिलिट स्लाइड, राइट क्लिक गर्ने अनि त्यसो डिलिट स्लाइड। अब हामीलाई विचार आउन सक्छ यसमा के बनाउन सकिन्छ। पावर पोइन्टमा हामी महत्त्वपूर्ण जानकारी राख्न सक्छौँ। यो प्रायःजसो हाम्रो स्कुलहरूमा, कलेजहरूमा प्रयोग हुन्छ, बिजनेसहरूमा प्रयोग हुन्छ। विद्यार्थी भाइ बहिनीहरूलाई हामीले कक्षा कोठामा राखेर प्रेजेन्टेसनहरू देखाउन सक्छौँ। तिनीहरूको कुनै विषय सम्बन्धी हुनसक्छ, किताबभित्रको कुनै विषय सम्बन्धी हुनसक्छ, अथवा व्यापार बिजनेसमा मिटिङ गर्ने बेलामा हुनसक्छ। एउटा कुनै टपिक समातेर हामी प्रेजेन्टेसन बनाउन सकिन्छ। अनि यो पावर पोइन्टभित्र चाहिँ यो हाम्रो यता स्लाइड पेन हुन्छ अहिले भने जस्तै। अनि यो दाहिनेतिर चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि हाम्रो चाहिँ यहाँ स्लाइड हुन्छ। यसमा स्लाइड डिजाइन गर्ने ठाउँ हुन्छ। हामी यहाँ बक्स हुन्छ, टाइटल बक्स, सब टाइटल बक्सहरू हुन्छ, जहाँ चाहिँ हामीले आफ्नो म्याटेरियल, मल्टिमिडियाहरू राख्नुपर्ने हुन्छ। मल्टिमिडिया अहिले भने जस्तै के हुनसक्छ भन्दाखेरि हाम्रो 1 नम्बरमा गएर यहाँ हेरौँ है हामी। ल 1 नम्बरमा गएर यो टेक्स्ट हुनसक्छ। अनि 2 नम्बरमा गएपछि हाम्रो टेक्स्ट इमेजेस हुनसक्छ, जसलाई हामी पिक्चर पनि भन्ने गर्छौँ। ल त्यसपछि फिगर्सहरू हुनसक्छ। फिगर्सभित्र विभिन्न फिगर्सहरू आउँछ। जस्तै यहाँ हेर्नु होला, इन्सर्ट ट्याबभित्र हाम्रो सेप आयो यसमा, होइन। अनि त्यसपछि स्मार्ट आर्ट आयो, चार्टहरू आयो यसमा। ल त्यसपछि हाम्रो 4 नम्बरमा गएपछि हाम्रो एनिमेसनहरू राख्न सकिन्छ। त्यसपछि 5 नम्बरमा गएपछि हाम्रो ट्रान्जिसनहरू भयो,
जेसनहरू राख्न सकिन्छ एन्ड मेनी मोर अनि थुप्रै चिजहरू राख्न सक्छौँ हामी मेनी मोर यो चाहिँ हाम्रो के भयो मल्टिमिडिया भयो अब हामी पावर पोइन्टमा कसरी काम गर्ने त्यहाँतिर जाउँ हाम्रो पावर पोइन्ट आइरहेछ अब यो यसमा हामीले एउटा टपिक लिनुपर्ने हुन्छ अब के को बारेमा हामी प्रेजेन्टेसन बनाउने प्रस्तुति के को बारेमा बनाउने हैन हामीलाई जिज्ञासा हुनसक्छ यो कुनै विषयको बारेमा हुनसक्छ जस्तै अब स्कुलमा भयो हाम्रो इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट सम्बन्धी हुनसक्छ वाटर सप्लाई सम्बन्धी हुनसक्छ ट्रान्सपोर्टेसन सम्बन्धी हुनसक्छ मैले चाहिँ यहाँ एडोब फोटोसप CS6 को बारेमा बनाएको छु तपाईहरु देख्न सक्नुहुन्छ यसमा मैले मटेरियल अगाडि नै राखेको छु म जस्ट कपी एन्ड पेस्ट गर्छु यतिलाई म सुरुमा सिलेक्ट गर्छु अनि त्यसपछि यहाँ गएर म कपी गर्छु माथि गएर मैले यहाँ कपी गरेँ अनि यहाँ फोटोसमा जान्छु यो बक्समा जान्छु यो दुईटा बक्स अगाडि नै आइरहेको हुन्छ टाइटल बक्स अनि सबटाइटल बक्स टाइटल बक्समा मैले कर्सर राखेँ त्यसै होम ट्याबमा गएर म पेस्ट गरिदिन्छु हेर्नु अनि अब यो साइज ठुलो भएको हुनाले हाम्रो यो भित्र बक्सभित्र अटिरहेको छैन यसलाई हामी Ctrl+A गर्ने सिलेक्ट गर्ने साइज घटाउने यसको अनि यो बक्सलाई यसको बोर्डरमा मात्र यसलाई यताउता पनि सार्न सकिन्छ यताउता सार्नु होला अनि यो बक्सलाई पनि समातेर यताउता सार्न सक्नुहुन्छ यसलाई रिसाइज गर्न सक्नुहुन्छ यसको पोइन्टहरु तपाईहरु देख्न सक्नुहुन्छ यसको वरिपरि हाम्रो एंकर पोइन्टहरु आइराछ जसलाई हामी पछि गएर फोटोसपमा चाहिँ हाम्रो नोट्सहरु भन्छ यसलाई समात्ने अनि यसलाई बढाउने ल अनि यो बक्स भयो हाम्रो यो माथिको बक्स भयो यो तलको बक्स भयो अब यो एउटा स्लाइडमा हामी यति मात्र लेखौं यो बक्स चाहिँदैन यो बक्सलाई म यसको बोर्डरमा क्लिक गर्छु अनि डिलिट गरिदिन्छु हेर्नु अब यसको माथि यहाँ क्विक स्टाइलमा गएर यसको स्टाइलहरु चेन्ज गर्न सक्नुहुन्छ तपाईहरुले मन पर्ने स्टाइलहरु राख्नु होला एउटा कुनै ल यो बक्सलाई म बीचमा राख्दिन्छु अब यहाँ स्लाइड थप्नु पर्छ हामीले अब एक नम्बरमा त हामी लेख्यौं एडोब फोटोसपको बारेमा कुन विषय छ कुन टपिकको बारेमा छ भनेर अब यहाँ न्यू स्लाइडमा जानु होला तपाईले यसमा सर्टकट की पनि देखाइराछ यसले Ctrl+M पनि थिच्न सकिन्छ यहाँ गएर यो थप्नलाई अरु स्लाइडहरु पनि छ यो हाम्रो आवश्यकता अनुसार हामी विभिन्न स्लाइडहरु युज गर्न सक्छौं अहिलेको लागि चाहिँ हामी टाइटल स्लाइड नै राखौं अब 2 नम्बर आइराछ हेर्नु यहाँ अब 2 नम्बरमा यो बक्स भित्र गएर हामी यहाँ आफ्नो मटेरियलतिर जाउँ यसलाई म कपी गर्छु यसलाई कपी गरौँ त्यसपछि यहाँ जाउँ अनि यो बक्स भित्र म पेस्ट गर्दिन्छु हेर्नु यहाँ माथि पेस्ट गर्दिए मैले अब पेस्ट गर्दाखेरि के बास भन्दाखेरि हाम्रो यो सबै अन्डरलाइन देखाइराछ यो हाम्रो फर्मेटिङ बिग्रिरहेछ है यसलाई अन्डु गर्दिन्छु सुरुमा माथिबाट अन्डु गर्न सकिन्छ हामी अन्डु गरेर पहिलेको एक्सनमा हामी फर्काउन सक्छौं हेर्नु यो सबै चीज हट्यो अन्डुबाट अब पेस्ट गर्ने बेलामा चाहिँ हामी यहाँ पेस्टमा जानु होला अनि त्यसपछि पेस्ट स्पेशलमा जानु होला पेस्ट गर्ने बेलामा समस्या आइराछ पेस्ट स्पेशलमा जाने अनि एउटा बक्स आउँछ पेस्ट स्पेशल भन्ने बक्स आउँछ यहाँ अनि अनफर्मेटेड टेक्स्ट राखेर यसलाई ओके गरिदिनु होला हेर्नु अब यसलाई हामीले Ctrl+A गर्ने अनि यसको साइज अब घटाउने हेर्नु साइज घटिरहेछ अनि ल सबै बक्स भित्र फिट भयो अब बक्सलाई म बढाउँछु हेर्नु अझै धेरै कम सानो देखिरहेछ बक्सलाई बढाउने अनि त्यसपछि Ctrl+A गर्ने फेरि अब साइजलाई बढाउने हेर्नु अनि त्यसपछि हाम्रो यहाँ जस्टिफाई छ जस्टिफाई गरिदिने हेर्नु यो
अनि बीचमा यो स्पेसहरू बेसी आइरहेछ। यो चाहिँ के कारणले भएको छ भन्दाखेरि यो हाम्रो यो विड्थलाई अलि हामी इन्क्रिज गरौँ। ल विड्थलाई अलि बढाउँ अनि ल अब सबै ठिक देखिरहेछ। अनि जस्टिफाई गर्दाखेरि चाहिँ हाम्रो हल्का समस्या आउँछ। यो शब्दहरूको बिचमा चाहिँ अलि बेसी स्पेस दिन्छ त्यसले। अनि पछि गएर जब हामी ग्राफिक डिजाइनिङ पढ्छौँ त्यतिखेर चाहिँ हाम्रो जस्टिफाई लेफ्ट जस्टिफाई राइटहरू विभिन्न अप्सन हुन्छ जस्टिफाईकै। अहिले चाहिँ एउटा मात्रै देखिरहेको छ यसले। अलि समस्या त छ। कन्ट्रोल+A गरौँ। यसलाई हामी एलाइन टेक्स्ट लेफ्ट गरिदिउँ। ल लेफ्टबाट गरौँ हामी। अनि ठिक छ। अब तलकोमा जाउँ। तलकोमा चाहिँ अब हामीले यसलाई हटाइदिउँ ल। यसलाई बटनमा क्लिक गर्ने डिलिट गरिदिने। ल यसको साइज बढाउँ यसलाई। अनि त्यसपछि यसलाई अलि माथि सारौँ। यहाँ अगाडि क्लिक गर्ने एक अगाडि ब्याक हैन। ल सरेन है छोडिदिउँ। ल यसलाई सिलेक्ट गर्ने यसको साइज बढाउने। ल अब राम्रो देखिरहेछ। यसलाई हामी कलर पनि गर्न सक्छौँ। कन्ट्रोल+A गर्ने सबैलाई। अनि यहाँ जाने हैन फन्ट कलरमा जाने। यहाँ गएर हामी यसो कलर चेन्ज गरिदिउँ। ल हेर्नु विभिन्न कलरहरू छ। कलर राख्ने बेलामा विचार गर्नु होला। यो हाम्रो ब्लू कलर भयो। ब्लू कलरको विभिन्न रेन्जमा देखिरहेछ यसले। जस्तै लाइट ब्लू अनि अझै डार्क हुँदै गइरहेछ। यो अझै हुँदै गएर पुरै डार्क हुन्छ हेर्नु यो। अनि राख्ने बेलामा विचार गर्नु होला तपाईँ कसरी राख्नुहुन्छ कलरहरू। अनि एउटा कलर राखिदिने यसलाई। अनि यसलाई सिलेक्ट गर्ने अनि फेरि जस्टिफाई गरौँ त्यसलाई। ल ठिकै छ। ल जस्टिफाई लेफ्ट गरिदिउँ। ल त्यसपछि अब हामी न्यू स्लाइडमा जाउँ। टाइटल स्लाइडमा जाउँ हेर्नु। अब यसमा चाहिँ हामी अर्को चिज राखौँ। यो होइन हाम्रो यहाँ जाने। ल स्टार्टिङ सिस्टम कसरी खोल्ने भनेर यसको बारेमा छ। यसलाई कपी गर्छु म। त्यसपछि यो बक्समा जाने। अहिले गरे जस्तै पेस्टमा जाने। पेस्ट स्पेसलमा जाने। अनफर्मेटेड टेक्स्ट राख्ने। अनि त्यसपछि ओके गरिदिने। कन्ट्रोल+A गर्ने साइज घटाउने यसको। अब बक्सको साइज बढाउने। अब अक्षरको साइज बढाउने। ल अब यसलाई लेफ्ट गर्न सक्नुहुन्छ, सेन्टर गर्न सक्नुहुन्छ, राइट गर्न सक्नुहुन्छ। अनि यसमा हाम्रो नम्बरिङ छुटेको छ। त्यसलाई सिलेक्ट गर्ने तीनटा लाइनलाई। यहाँ नम्बरिङमा जानु होला माथि। नम्बरिङमा गएपछि नम्बरिङ राख्न सक्नुहुन्छ। नम्बरिङ राख्ने बेलामा समस्या देखिरहेछ। ठिकै छ। ल 1 त हामी अगाडि नै लेखेर राखेको हुनाले हुनसक्छ यो। हामी यसलाई छोडिदिउँ। यसलाई यहाँबाट नम्बरिङमा गएर के गरिदिन्छु म नङ गरिदिन्छु। तपाईँले सुरुमै राखेर गर्नु होला नम्बरिङहरू। अब यसलाई चाहिँ यसको बोर्डरमा क्लिक गर्छु म। त्यसपछि डिलिट गरिदिन्छु। ल अब यति गरेपछि यसलाई यो बक्स अलि तल सारौँ हामी। हाम्रो अन्तिममा हामीले के गर्नुपर्छ भन्दाखेरि हामीले स्लाइड सोमा जानुपर्छ। यो स्लाइड सोमा जाने अनि त्यसपछि यहाँ हाम्रो फर्म बिगिनिङ गर्ने। हामीले स्लाइड सो गर्नुपर्छ। सबैको माझ देखाउनलाई स्लाइड सो गर्नुपर्छ हामीले। हामी प्रेजेन्टेसन आफ्नो डिजाइन गरेर हामीले अनि सबैको माझ देखाउनलाई चाहिँ हामीले यहाँ फर्म बिगिनिङमा जाने अनि हाम्रो स्लाइड सो सुरु हुन्छ। यसमा अनि हामीले अगाडि बढ्नेलाई किबोर्डमा 4वटा एरो की हुन्छ। हामीले राइट एरो कीको सहायताबाट हामी अगाडि बढ्न सक्छौँ। राइट एरो की थिचौँ होला। राइट एरो की डाउन एरो कीबाट हामी अगाडि बढ्न सकिन्छ। पछाडि फर्कनलाई चाहिँ हामीले माउसबाट हुँदैन, हाम्रो किबोर्डको लेफ्ट एरो की युज गर्ने।
अनि बिचमा बन्द गर्नु छ भने किबोर्डमा ESC की हुन्छ माथि किबोर्डको माथि टप लाइनमा हाम्रो F1 F2 F3 लेखेको ठाउँको लेफ्ट साइडमा ESC हुन्छ त्यो थिच्नु होला एस्केप। अब यसमा हामी पिक्चरहरू पनि राख्न सक्छौँ हामी जस्तै यहाँ होम ट्याबमा जानु होला एउटा स्लाइड थपौँ है यो न्यू स्लाइडमा जाने अर्को स्लाइड थप्छु म टाइटल एन्ड कन्टेन्ट अनि त्यसपछि यहाँ अब हेर्नु यहाँ हाम्रो पिक्चर राख्नलाई अगाडि नै एउटा हाम्रो आइकन आइरहेछ यसमा क्लिक गर्ने पिक्चरलाई क्लिक गर्ने इन्सर्ट गर्ने ल अनि हाम्रो फोटोसपको पिक्चर पनि आइरहेछ हेर्नु यो अनि माथि गएर हामी फोटोसप भन्ने लेख्न सक्नुहुन्छ ल हामी लेख्यौँ अन्तिममा स्लाइड सो अनि फ्रम बिगिनिङ ल यसलाई सेभ गर्न नबिर्सनु होला फाइलमा गएर यसलाई सेभ गर्ने त्यसपछि हाम्रो सिद्धिन्छ थ्याङ्क यू धन्यवाद।